Well, it's good to be back with you one more time. फेरि हामी अब फेरि हामी यस समय फेरि हामी आउँदैछौँ। I want to thank all of you for your hospitality. म तपाईहरुको सेवा सत्कारको म धन्यवादी छु, म विचार गर्छु। The people from Nepal are very friendly. नेपालका मानिसहरू एकदम नजदिकता भावनाका छन्। And I can really see Christ in all of you. अनि मैले यो तपाईहरुमा प्रभु येशू ख्रीष्टको झलक देख्दछु। We're going to continue our study of salvation. हामी अब चाहिँ मुक्तिको बारेमा हामी अघि बढ्दै छौं, यो कुरा सिक्न गइरहेका छौं। We have studied the gospel. हामीले चाहिँ सुसमाचार सिक्यौं। We have studied how a man must respond. अनि हामीले यो पनि सिक्यौं मान्छेको प्रतिक्रिया कस्तो हुनुपर्छ। Then we considered exactly what happens when a person is saved. अनि हामी यो कुराहरु कुरा गरे कि एउटा मानिस बाँच्यो भने उसको उत्तरदायित्व उसको प्रतिक्रिया कस्तो हुन्छ। We learned that it's a supernatural work of God. यो चाहिँ हामी हेर्यौं कि परमेश्वरको सर्वम काम उहाँको जीवनमा। He does it for his own glory. परमेश्वरले उहाँको केवल महिमाको लागि गर्नुहुन्छ। And he is going to finish the work that he began. अनि उहाँले चाहिँ यो काम जब उहाँले सुरु गर्नुभयो उहाँले अन्त्य पनि गर्नुहुन्छ। We're going to now look in Jeremiah chapter 31. हामी यिर्मियाको पुस्तक च्याप्टर Jeremiah 31. यिर्मियाको पुस्तक 31 अध्यायलाई हामी हेर्ने छौं। Jeremiah chapter 31 verse 31 हामी चाहिँ यिर्मियाको पुस्तक through 34. 31 अध्यायको 31 पददेखि लिएर 34 पदसम्म यसरी लेखिएको छ। परमप्रभु भन्नुहुन्छ, ती दिन आउने छन् जब इस्राएलको घरानासँग र यहुदीको घरानासँग म एउटा नयाँ करार स्थापना गर्नेछु। तिनीहरूका पुर्खाहरूसँग मैले बाँधेको करार जस्तै यो हुने छैन। जब मैले तिनीहरूलाई हातमा समातेर मिश्र देशबाट डोराएर ल्याएको थिएँ, परमप्रभु भन्नुहुन्छ, तिनीहरूले मेरो करार भङ्ग गरे, यद्यपि म तिनीहरूका पिता थिए। परमप्रभु भन्नुहुन्छ, ती दिनपछि म इस्राएलको घरानासँग यो करार बाँध्नेछु, तिनीहरूका मनमा मेरो व्यवस्था राखिदिनेछु र तिनीहरूको हृदयमा त्यो लेखिदिनेछु र म तिनीहरूको परमेश्वर हुनेछु र तिनीहरू मेरा प्रजा हुनेछन्। परमप्रभुलाई चिन भनेर अब उसो कुनै मानिसले आफ्नो छिमेकीलाई वा आफ्ना दाजुभाइलाई सिकाउने छैन, किनकि सानादेखि लिएर ठुलासम्म तिनीहरू सबैले मलाई चिन्नेछन्। परमप्रभु भन्नुहुन्छ, किनकि तिनीहरूका अपराधहरू म क्षमा गर्नेछु र म तिनीहरूका पाप फेरि कहिले सम्झने छैन। आमेन। Now, the passage that we studied in Ezekiel 36 हामी यो वचनमा इजेकियल पुस्तकमा हामी यो वचन हामी पढ्यौं is often called a new covenant passage. अनि यो वचनलाई हामी भन्छौं कि यो परमेश्वरको नयाँ करार हो। That means it's looking forward to the new covenant. अनि यो चाहिँ हामी यो वचनबाट हामी के बुझ्छौं कि नयाँ करारको बारेमा हामी बुझ्दछौं। That would be established by Jesus Christ. अनि जुन येशू ख्रीष्टद्वारा निर्माण हुनेछ। Here we have also a new covenant passage. हामी यहाँ चाहिँ एउटा नयाँ करारको अनि वचनलाई हामी हेर्छौं। And it will help us to see what salvation is like. अनि यसले चाहिँ हामीलाई चाहिँ मुक्ति भन्ने के कुरो हो भन्ने कुरा हामीलाई सिकाउँदछ। Now if we read in verse 31, जब हामी 31 पदलाई हामी पढ्छौं, the prophet is looking forward to some time in the future. यहाँ अगमवक्ताले चाहिँ आउने भविष्यको कुराहरूलाई हेरिरहेको छ। Where God will make a new covenant with his people. अनि जहाँ परमेश्वरले एउटा नयाँ करार बाँध्नुहुनेछ उहाँका प्रजाको लागि। For Jeremiah it was in the future. अनि यिर्मिया अगमवक्ता चाहिँ भविष्यको बारेमा कुरा गर्दै हुनुहुन्छ। He only hoped that this day would come. उहाँले केवल आशा गरिरहेको थियो कि यो दिन आउँछ भनेर। He looked forward to it into the future. उहाँले चाहिँ अगाडिको आउने भविष्य कुराहरूलाई हेरिरहेको थियो।
But this day is a reality for us. अनि अहिलेको यो दिन हाम्रो लागि एउटा प्रमाणित भएको छ, एउटा सत्य भइरहेको छ। This passage is talking about the life that we now live. अनि यो वचनले चाहिँ अहिलेको हाम्रो जीवन जुन अहिले हामी जिरहेका छौँ यो समयलाई बताइरहेको छ। The life that we possess. अनि जुन जीवन हामीले चाहिँ व्यतीत गर्दैछौँ। Now let's look at the new covenant. आउनुहोस् हामी नयाँ करारमा हेरौँ। Look in verse 32. हामी 32 पदलाई हामी हेरौँ। He said, "Not like the covenant which I made with their fathers in the day I took them by the hand to bring them out of the land of Egypt." तिनीहरूका पुर्खाहरूसँग मैले बाँधेको करार जस्तै यो हुने छैन जब मैले तिनीहरूलाई हातमा समातेर मिस्र देशबाट डोराएर ल्याएको थिएँ। My covenant which they broke, although I was a husband to them, declares the Lord. परमप्रभु भन्नुहुन्छ तिनीहरूले मेरो करार भङ्ग गरे यद्यपि म तिनीहरूका पिता थिएँ। Now, I want us to look at two things. म तपाईहरुलाई दुईटा कुरा यसबाट बताउन चाहन्छु। The new covenant is not like the old covenant. नयाँ करार चाहिँ यो होइन कि पुरानो करार जस्तो। Now, when Israel was brought out of Egypt, जब इजरायलीहरू मिस्र देशबाट निकाले ल्याएको थियो, it was brought out of Egypt as a physical nation. अनि त्यो इजरायलीहरू चाहिँ उनीहरूलाई त्यो देशबाट निकालेर केवल चाहिँ शारीरिक मानिसहरूलाई निकाले ल्याएको थियो। By blood they were all the descendants of Abraham. रगतद्वारा चाहिँ तिनीहरू अब्राहमको वंशहरू थिए। But most of them did not have the faith of Abraham. तर चाहिँ उनीहरू धेरैमा चाहिँ जसरी अब्राहमको विश्वास थियो उनीहरुमा परमेश्वरमा थिएन। And they proved that. अनि त्यो उनीहरूले प्रमाणित गर्यो। In that they were always disobeying God. अनि तिनीहरूले चाहिँ दिन प्रतिदिन खाली परमेश्वरको आज्ञा उल्लङ्घन गरेको थियो। You read in the books of the law, जब तपाईहरुले चाहिँ न्यायको पुस्तकलाई पढ्नुहुन्छ, Israel was constantly disobeying. इजरायलीहरूले चाहिँ निरन्तर रूपमा चाहिँ आज्ञा उल्लङ्घन गरिरहेको थियो। They were fighting against God. उनीहरू चाहिँ परमेश्वरको विरुद्धमा लडिरहेको थियो। They were complaining. उनीहरूले चाहिँ परमेश्वरको विरुद्धमा आवाज उठाइरहेको थियो। They would not believe. अनि तिनीहरूले विश्वास गरेका थिएनन्। And they committed idolatry. उनीहरू चाहिँ व्यभिचारमा फसेर गिरेका थिए। तिनीहरू चाहिँ मूर्ति पूजकहरू भएका थिए। Now, the new covenant was based upon the law of Moses. अब चाहिँ नयाँ करार चाहिँ मोसाको व्यवस्थामा आधारित छ। How was the law of Moses? कस्तो परमेश्वर मोसाको व्यवस्था थियो त? It was an external law. यो चाहिँ मोसाले दिएको व्यवस्था चाहिँ बाहिरी थियो। Written on tablets of stone. अनि यो चाहिँ व्यवस्था चाहिँ एउटा ढुङ्गाको एउटा लेखमा लेखिएको थियो। It was something external. यो चाहिँ एउटा बाहिरी देखावटी मात्र थियो। It had no power to change the Israelites. अनि त्यो लेखिएको व्यवस्था चाहिँ त्यो व्यवस्थाको कुनै यस्तो शक्ति थिएन इजरायलीहरूलाई परिवर्तन गर्नको लागि। The law was righteous and holy. जुन नियम अनि जुन व्यवस्था चाहिँ सत्य अनि चाहिँ पवित्र चाहिँ थियो। It was a reflection of God's character. अनि यो चाहिँ व्यवस्थाले चाहिँ परमेश्वरको चरित्रलाई प्रस्तुत गरिएको थियो। But it was just a law. तर चाहिँ यो चाहिँ केवल व्यवस्था मात्रै थियो। And it had no power to transform the people. अनि यो व्यवस्थामा कुनै यस्तो शक्ति थिएन मानिसहरूको जीवन परिवर्तन गर्नु। As a matter of fact, the more the people knew the law, the more they fought against it. यो अवस्था के भयो कि जब इजरायलीले जब त्यो न्याय त्यो व्यवस्थालाई जाने त्यति नै उनीहरू परमेश्वरप्रति विरोधी भए। That's what Paul says in Romans 7. त्यसैगरी पावलले रोमीको पुस्तक 7 अध्यायमा भन्दछ That the law actually causes us to sin. अनि व्यवस्थाले चाहिँ हामीलाई चाहिँ अझै पाप गर्न चाहिँ प्रेरित गराउँदछ। The law is holy. व्यवस्था पवित्र छ But we are not. तर हामी छैनौं। Man does not like holiness. मानिसहरूले चाहिँ पवित्रताको जीवन जिउन चाहदैन। And he fights against it. अनि यो उसको यो पवित्रताको विरुद्धमा उ भइरहेको हुन्छ। And the more he sees God's holiness, त्यति नै जब परमेश्वरको पवित्रताले उले देख्दछ, the more he fights against it. त्यति नै उ चाहिँ परमेश्वर विरुद्ध लड्दछ। Until he is converted. जबसम्म उ चाहिँ परिवर्तन हुँदैन। And so the law was external. The law was external outside them.
जुन वचनहरू प्रमाणित गरेको थियो उनीहरूको लेखिएको थियो बाहिरी रूपमा It was written on stone. यो चाहिँ वचन चाहिँ केवल ढुङ्गाको पाटीमा लेखिएको थियो It had no power to change their lives. अनि यो वचन यो चाहिँ उनीहरूको जीवनमा परिवर्तन गर्न सकेको थिएन And their hearts were stone. अनि उनीहरूको हृदय पनि ढुङ्गा जस्तै कठोर भएको थियो Their hearts were stone. उनीहरूको हृदय चाहिँ ढुङ्गा जस्तो कठोर भएको थियो And so it says that they were always breaking the covenant. अनि यसै कारणले यहाँ भनिएको छ उनीहरूले सधैँ परमेश्वरको करार भङ्ग गरिरहेको Now कुरा here's something that I want to point out to you that's important. यहाँ तपाईँहरूलाई म केही यस्तो बुदा तपाईँहरूलाई बताउन चाहन्छु I wish we had something to write with here. We don't, do we? Well, we can do without it. Okay. I want you to imagine that this circle is Israel. म तपाईँहरूलाई चाहिँ कल्पना गराउन चाहन्छु कि यो गोलो एउटा रिङ चाहिँ इजरायल हो भने Not all of Israel were believers. सबै इजरायलीहरू विश्वासी थिएन Most of the Israelites were not believers. धेरै विश्वासीहरू धेरै इजरायलीहरू विश्वासी थिएन They did not have the faith of Abraham. उनीहरूको विश्वास अब्राहम जस्तो विश्वास थिएन परमेश्वरमा So within the nation of Israel, त्यो इजरायली देशमा मानिसहरूमा there was a small group of true believers. अनि त्यहाँ चाहिँ केही अंशमा सत्य विश्वास गर्ने मानिसहरू थिए Do you understand that? हामीले यो बुझ्यौँ Okay, that's not the way the church is. अनि त्यो अवस्था होइन कि चर्च भनेको Here's the church, यहाँ यसरी चर्च and everyone who is truly in the church सबैजना जो सत्य रूपमा जो त्यो चर्चमा छ is converted and believing. अनि ती व्यक्तिहरू चाहिँ परिवर्तन भएको हुन्छ अनि ती व्यक्तिहरू परमेश्वरलाई विश्वास गरेको हुन्छ And that's the problem that we have today. अनि यही नै हाम्रो लागि एउटा समस्या हामी कतिको लागि Many people say they are Christians, धेरै मानिसहरूले भन्छ उनीहरू क्रिस्चियन हुँ भनेर but they are not. तर तिनीहरू होइनन् And they act terribly. तर उनीहरूले चाहिँ एकदम डरलाग्दो तरिकाले व्यवहार गर्छ They live in sin. उनीहरू पापमा जिरहेका हुन्छन् But they are not Christians, तिनीहरू क्रिस्चियन होइनन् and they are not a part of the church. अनि तिनीहरू चाहिँ मण्डलीको अंशको रूपमा हामीले लिन सक्दैनौँ They only say with their mouth that they are. उनीहरूले चाहिँ केवल मुखले मात्र भन्छ को हुँ भनेर मात्र Many people wrongly think this, धेरै मानिसहरूले चाहिँ यसलाई गलत प्रकारले सोचिरहेका हुन्छन् that the church is like Israel, चर्च चाहिँ मण्डली चाहिँ इजरायली जस्तो हो भनेर that there is a church त्यहाँ चाहिँ एउटा मण्डली छ with many people who are ungodly, अनि जुन मानिसहरू परमेश्वरको अयोग्यता अनाज्ञाकारी भएका मानिसहरू छन् and in there's a small group of people who are godly. अनि त्यही भित्रमा चाहिँ एकदम केही मानिसहरू छन् जसले एकदम धर्मी मानिसहरू छन् That's not the church. त्यो मण्डली होइन If they're not godly, तिनीहरू चाहिँ यदि धर्मी होइन छैनन् भने if they love the world, उनीले संसारलाई प्रेम गर्छ भने if they live in sin उनीहरू चाहिँ पापमा जिरहेको हुन्छन् भने without discipline, कुनै यस्तो अनुशासन बिना and that's their style of life, उनीहरूको जीवनको ढाँचा they are not Christian, तिनीहरू क्रिस्चियन होइनन् and they are not in the church. तिनीहरू चाहिँ मण्डली भित्र पर्दैनन् Although they may be members of a local church that you can see, यद्यपि तिनीहरू चाहिँ लोकल चर्चको एउटा सदस्य बन्न सक्छन् they are not part of the church. तिनीहरू मण्डली होइनन् They are false believers, तिनीहरू चाहिँ झुटा विश्वासीहरू हुन् false Christians, तिनीहरू झुटा क्रिस्चियनहरू हुन् and false church members. अनि तिनीहरू चाहिँ झुटा Okay. मण्डलीका विश्वासीहरू हुन् Everyone who is truly in the church जो चाहिँ मण्डलीमा एकदम सत्य विश्वासीहरू छ is truly a Christian, अनि त्यो सत्य क्रिस्चियन हो and God is working in their life. अनि परमेश्वरले उनीहरूको हृदयमा काम गर्नुहुन्छ Now let's go on. अनि आउनुहोस् हामी अघि बढौँ In verse 33, 33 पदमा हामी हेर्छौँ he says, "This is the covenant which I will make with the house of Israel after those days, declares the Lord." प्रभु भन्नुहुन्छ ती दिनपछि म इस्रायलको घरानासँग यो करार बाँध्नेछु Now,
Look at the difference. आउनुहोस् यहाँ कति भिन्नता हामी हेरौँ। He says, I will put my law within them. मैले चाहिँ मेरो व्यवस्था उनीहरूको हालिदिनेछु And on their heart I will write it. उनीहरूको हृदयमा म लेखिदिनेछु। Now think about that. Let's think about that. Let's think about that. आउनुहोस् हामी यसको बारेमा हामी सोचौँ। Okay, Israel इजरायल had an external law. इजरायलहरूको लागि एउटा देखावटी बाहिरी व्यवस्था मात्र थियो। The Christian has an internal law. तर क्रिस्चियनहरूको लागि भित्री रूपमा हाम्रो हृदयमा व्यवस्था राखिएको छ। Israel had law written on tablets of stone. इजरायलीहरूको लागि चाहिँ एउटा ढुङ्गाको पाटामा मात्र लेखिएको त्यो व्यवस्था। The Christian has the law written on his heart. अनि साँचो क्रिस्चियनहरूको लागि चाहिँ केवल उहाँको हृदयमा लेखिएको छ, उनीहरूको हृदयमा लेखिएको छ। And remember what Ezekiel said. अनि सम्झनुस् इजिकेलले के भन्दै हुनुहुन्छ? It is not a heart of stone, यो चाहिँ ढुङ्गाको हृदय होइन, but a heart of living flesh. तर चाहिँ मासुको हृदय जो सधैँ जीवित रहन्छ। Do you see the difference? के हामीले यहाँ भिन्नता हामी देख्दछौँ? We're new creatures. हामी चाहिँ नयाँ जीवित भएका प्राणीहरू हौँ। And the law of God has been written on our new hearts. अनि परमेश्वरको व्यवस्था हाम्रो हृदयमा लेखिएको छ। Israel looked at the law, इजरायलीहरूले चाहिँ व्यवस्थालाई हेरिरहन्थे and with their stony hearts, उनीहरूको कठोर हृदयले मात्र हेर्दथे, they hated it. उनीहरूले घृणा गर्दथे। But we look at the law, तर हामीले व्यवस्थालाई हेर्छौँ and we love it अनि हामी त्यसलाई पालन गर्छौँ, माया गर्छौँ, because God has changed our hearts. किनकि परमेश्वरले हाम्रो हृदयलाई परिवर्तन गराउनु भएको छ। He has made us new creatures. उहाँले चाहिँ हामीलाई नयाँ प्राणी अर्थात् नयाँ जीवन दिनु भएको छ। He has recreated our hearts in holiness. उहाँले चाहिँ हामीलाई हाम्रो हृदयलाई चाहिँ पवित्रतामा हामीलाई बनाउनु भएको छ। And our new hearts have new affections, our new desires. हाम्रो नयाँ भएको हृदय चाहिँ हाम्रो इच्छा चाहना हुन्छ। And those desires move us to obey God. अनि यो इच्छा चाहना चाहिँ केवल परमेश्वरमा अघि बढ्दछ। Let me give you an example of conversion. म तपाईहरुलाई एउटा उदाहरण दिन्छु परिवर्तनको बारेमा। This comes from Charles Spurgeon. अनि यो चार्ल्स स्पर्जन भन्ने एकजना महान प्रचारकको बारेमा हो, उले बताउँछ। Let's say that there's a pig at the door. अनि भनौं त्यहाँ चाहिँ एउटा ढोकामा चाहिँ एउटा सुँगुर छ, a big pig. एकदम ठूलो मोटो। And right here I have a plate of the finest food in Nepal. अनि मसँग यहाँ अहिले चाहिँ एकदम राम्रो मिठो खाने जुन नेपालमा एकदम महँगो खाने मसँग यो प्लेटमा छ। But over here I have a bucket of garbage. तर मसँग यहाँ चाहिँ एकदम एउटा बकेटमा चाहिँ मैलो धैलो राखिएको कुराहरू छ, of rotten vegetables. अनि सबै गलेको सब्जीहरू छ। And I say, let the pig go. अनि मैले भन्छु चाहिँ त्यो सुँगुरलाई छोड्देऊ। Where is the pig going to go? अनि त्यो सुँगुर कता जान्छ? He's going to go to the garbage. अनि त्यो सुँगुरले चाहिँ त्यो मैलो धैलोमा गएर खान थाल्छ। Why? किन? Because he desires garbage. किनकि उले त्यो चाहन्छ, त्यो धुलो मैलो उले चाहिरहेको हुन्छ। Why does he desire garbage? किन चाहिँ उले चाहिँ त्यस्तो गन्दगी कुरा उले चाहन्छ त? Because he has the nature of a pig. किनकि त्यो पिगमा त्यस्तै उसको प्रकृतिमा उलाई त्यस्तै बनाइएको छ उसको। A pig has a pig's heart. उसको सुँगुरमा चाहिँ त्यो सुँगुरको हृदय नै छ, स्वभाव नै छ। And a pig's heart desires garbage. अनि त्यो सुँगुरको हृदयले चाहिँ त्यही कुरालाई चाहिँ चाहना गरेको हुन्छ। And those desires cause him to ignore the good. अनि त्यसको चाहनाले चाहिँ त्यो राम्रो असल खाने कुरालाई चाहिँ घृणा गर्दछ। And to run straight to the garbage. तर त्यही उसमा फोहोरलाई चाहिँ दौडेर पुग्दछ। Now let's say that while the pig has got his head down in the bucket. जब त्यो सुँगुरको टाउको चाहिँ त्यो बाल्टी भित्र हाल्छ उले। And he's eating. Pardon me? He's eating. उले खाइरहेको छ। And he's very happy. अनि उ चाहिँ एकदम खुसी भएर खाइरहेछ घाँको गरेर। His tail is moving like this. उसको पुच्छर नि हल्लाउँदै उले खाइरहेको छ।
He's a very happy pig. ऊ चाहिँ एकदम खुसी भएर खाइरहेको छ, खुसी। Also, he's not ashamed. ऊ चाहिँ लज्जित भएको नि छैन। He's not ashamed at all. ऊ त्यो खानेकुरा पनि लज्जित भएको छैन, खुसी भएर खाइरहेको छ। He's happy eating garbage. ऊ चाहिँ एकदम खुसी भएर खाइरहेको छ त्यो। He doesn't care who sees him. उसले चाहिँ कुनै वास्ता गरेको छैन कसले मलाई हेरिरहेको छ भनेर। But let's say तर यस भनौँ that in 1 second I have the power to change him into a man. तर म 1 सेकेन्डमा चाहिँ त्यसलाई चाहिँ मानिसको उसमा चाहिँ व्यवहारमा मैले उसलाई ढाल्न सक्छु। His head is in the ढाल्न सक्यो भने Okay, his head is in the bucket. उसको टाउको बकेट भित्रमा छ। He's eating and he's happy. उसले खाइरहेको छ अनि खुसी भइरहेको छ। But then in 1 second I change him into a man. अनि 1 सेकेन्डमा मैले चाहिँ त्यसलाई मानिसको उसमा चाहिँ बदलाव गर्न सक्छु, मानिसमा ल्याउन सक्छु। What's going to happen? अनि के हुन्छ त त्यहाँ? The garbage that he was eating, जुन खाएको धुलो मैलो that he loved, जुन उसले प्रेम गर्थ्यो, he's going to pull his head out of the bucket. अनि उसले चाहिँ त्यो बकेटबाट उसले चाहिँ टाउको निकाल्छ। And he's going to throw up the stuff he was eating. अनि उसले चाहिँ त्यो खाएको सबै फोहोर मैला चाहिँ बाहिर निकाल्दछ। And he's going to turn around and look at you. अनि उसले चाहिँ घुमेर तपाईहरुलाई हामीलाई यसरी मान्छेहरुलाई हेर्छ। And he's going to be ashamed. अनि ऊ चाहिँ लज्जित हुन्छ। Why? किन? Because he is no longer a pig. किनकि ऊ चाहिँ अब कुनै त्यो पशु हैन त सुँगुर हैन। He does not like what pigs like. उसले चाहदैन चाहिँ जुन सुँगुरले चाहने कुरो। He can't eat what pigs eat. उसले खान सक्दैन जुन सुँगुरले खाने चीज थियो। Do you know who I just described? के तपाईहरुलाई थाहा भयो केको बारेमा मैले वर्णन गरे? I just described you. मैले चाहिँ यो वर्णन गरे तपाईहरुलाई वर्णन गरे मैले। Every one of you. सबैलाई। And me. अनि म पनि। And Matt. Matthew सर पनि। I just described everyone who has ever become a Christian. म मानिसहरु तपाईहरुलाई यो वर्णन गरेको छ जो के हामी चाहिँ पहिला क्रिस्चियन भएका थिएनौं। God puts the good here. परमेश्वरले चाहिँ असल कुरा राख्नु भएको थियो यता। Sin is here. अनि पाप यता छ। We're at the door. Pardon me? We are at the door. हामी चाहिँ ढोकातिर छौं। But we have the heart of a sinner. तर हाम्रो हृदय चाहिँ पापको हृदयले भरिएको थियो। We have a sinful heart. हाम्रो हृदय पापले भरिएको थियो। From that sinful heart comes sinful desires. अनि चाहिँ त्यो पापले भरिएको हृदयबाट पापी कुराहरू इच्छाहरू हामी चाहन्थ्यौं। And those sinful desires move us to do sinful things. अनि त्यो पापी इच्छाहरूले चाहिँ हामीले चाहिँ खराबी कुरालाई चाहिँ हामीले चाहिँ प्रोत्साहन गराउँछ त्यो हामीलाई। We hate the good. अनि हामीले असल कुरालाई घृणा गर्थ्यौं। And we love evil. अनि हामी चाहिँ खराब कुरालाई प्रेम गर्थ्यौं। And we run to it. अनि हामी दौडेर त्यही कुरालाई लिन्थ्यौं। And we eat it. अनि हामीले त्यसलाई चाहिँ ग्रहण गर्थ्यौं। And we are not ashamed. अनि हामी चाहिँ लज्जित हुन्थेनौं। But then one day Jesus comes. तर एक दिन प्रभु येशू ख्रीष्ट आउनुभयो। And he changes us into a person with a new heart. अनि उहाँले चाहिँ हामीलाई चाहिँ एउटा मान्छे एउटा नयाँ हृदय दिएर नयाँ रूपमा हामीलाई बदलाव गर्नुभयो। A new heart recreated in righteousness. एउटा नयाँ हृदय हामीलाई दिइकन हामीलाई सत्यतामा धार्मिकतामा उहाँले ल्याउनु भयो। And that righteous heart अनि त्यो सत्य असल हृदय has righteous desires. अनि असल कुराको चाहना गर्छ। And those righteous desires अनि त्यो असल चाहनाहरू cause us to hate sin अनि त्यसले चाहिँ हामीलाई चाहिँ त्यो खराब कुराहरूलाई पापहरूलाई घृणा गर्दछ। and cause us to want the good that God has for अनि us. जुन कुरा चाहिँ हामीलाई चाहिँ असल कुरामा प्रेरित गराउँछ। Do you see how it works? के हामीले देख्यौं कसरी यस काम भइरहेको छ? Salvation involves a human decision. मुक्ति चाहिँ केवल मान्छेको निर्णयमा भर पर्दछ। But salvation is not merely a human decision. It is not only a human decision. यो चाहिँ केवल मान्छेको केवल निर्णय हैन। That decision is the result of a supernatural work of God. मुक्ति चाहिँ केवल परमेश्वरको अद्भुत काम हो। We decide to repent. हामी चाहिँ चाहना गर्छौं कि पश्चाताप गरौं भनेर।
we decide to believe. हामी निर्णय गर्छौँ कि परमेश्वरलाई विश्वास गरौँ भनेर We decide to follow. हामी निर्णय गर्छौँ कि उहाँको पछि लागौँ भनेर That's why we command men to repent, believe, and follow. त्यसै कारणले चाहिँ हामीलाई चाहिँ यो आज्ञा दिएको छ कि अनि पश्चाताप गर अनि विश्वास गर But we also know that that can only happen तर हामीलाई यो थाहा छ कि केवल त्यो हुन सक्छ जब if God has regenerated the heart. यदि परमेश्वरले हाम्रो आत्मामा काम गर्नु भएको छ A supernatural recreation. एक अद्भुत प्रकारले हाम्रो हृदयमा काम गर्नु भएको छ भने I believe this. म विश्वास गर्छु यसरी The power of God परमेश्वरको शक्ति is more greatly manifested एकदम महान रूपमा चाहिँ उसको शक्ति चाहिँ प्रदर्शन भइरहेको हुन्छ in the conversion of a man मान्छेको परिवर्तनको जीवनमा than in the creation of the world. अनि यो परमेश्वरले बनाउनु भएको संसारमा सृष्टिको तुलनामा Men are dead. मानिसहरू मृत भएका थिए Men are evil. मानिसहरू एकदम खराब थिए But God speaks forth the word. अनि परमेश्वरले त्यो मानिसहरूको बीचमा बोल्नु भयो And we are recreated by the Holy अनि Spirit. उहाँको आत्माद्वारा चाहिँ फेरि पनि हामीलाई फेरि हामीलाई उठाउनु भयो It's a wonderful thing. यो चाहिँ अचम्म कुरो हो हाम्रो लागि Now let me give you an illustration. म तपाईहरुलाई फेरि उदाहरण दिन चाहन्छु Let's say that I'm the new pastor. भनौं म एउटा नयाँ पास्टर हुँ And soon as I come to the church, म चाहिँ चर्चमा आउँछु many of you tell me धेरैले मलाई भन्नुहुन्छ that there is a brother त्यहाँ एकजना दाजु हुनुहुन्छ who used to come to church उहाँ आउनुहुन्छ चर्चमा 5 years ago. 5 वर्ष अगाडि उहाँ आउनुहुन्थ्यो And he's not in church anymore. अहिले चाहिँ उहाँ चर्चमा हुनुहुन्न Let's say his name is Raj. उहाँको नाम हुन सक्छ राज And he hasn't been in church for 5 years. उहाँ चाहिँ चर्चमा कहिले पनि हैन 5 वर्ष भयो And so I go visit him. म चाहिँ उहाँलाई भेट्न चाहन्छु He invites me in the house. उहाँले चाहिँ मलाई चाहिँ घरमा स्वागत गर्नुभयो And I say, Raj, you haven't been in church for 5 years. राज तपाईँ चाहिँ चर्चमा अझै 5 वर्ष भइसक्यो तपाईँ चर्च जानु भएन He goes, you're right. उहाँले भन्नुहुन्छ हो तपाईले ठिकै भन्नुभयो I like playing soccer or football on Sunday. मलाई चाहिँ आइतबार चाहिँ फुटबल खेल्न अरु सकर खेल्न मलाई मन पर्छ And I would rather be playing soccer than go to church. अनि मैले चाहिँ निरन्तर त्यही कुरा खेले मलाई चाहिँ त्यही मन पर्छ चर्च जानु भन्दा But you're right, Pastor. I need to stop playing soccer and go to church. हो ठीक भन्नुभयो पास्टर तपाईले भन्नुभएको मैले यो कुरा छोडेर चाहिँ म चर्च जानु पर्छ It's okay. ओके But I say, Raj, I hear you've been drinking too. Pardon me? You've been going out and getting drunk. अनि उहाँ पास्टरले भन्नुहुन्छ कि राज तपाई गएर बाहिर गएर चाहिँ रक्सीहरु पनि खानुहुन्छ He said, that's true, Pastor. हो त्यो सत्य हो पास्टर I love liquor. म चाहिँ शराब रक्सी पिउन म आनन्दित हुन्छु म रक्सीलाई मन पराउँछु I love going to wild parties. म चाहिँ पार्टीमा जान पनि म रमाउँछु But you're right. तर तपाईले भन्नुभएको कुरा पनि ठिकै हो I need to stop doing that. मैले चाहिँ यो कुरा रोक्नु पर्छ And I need to go to church. म चाहिँ अब चर्च जानु पर्छ And then finally I say, अनि चाहिँ अन्तमा मैले भन्छु and Raj, I hear that you have been unfaithful to your wife. मैले भन्छु कि तपाई चाहिँ आफ्नो श्रीमती अविश्वासयोग्य हुनुहुन्छ That you have many other women. अनि तपाईसँग धेरै अरु स्त्रीहरु छन् He says, you're right, Pastor. हो तपाईले ठिकै भन्नुभयो पास्टर I just can't resist those women. I can't resist. मैले चाहिँ त्यो कुराहरुलाई त्याग्न सक्दैन पास्टर But you're right, Pastor. I need to do the right thing. हो तपाईले भन्नुभएको ठीक हो मैले चाहिँ त्यो गलत गरिरहेको छु मैले अब I need to leave those women behind. मैले चाहिँ ती कुराहरु अब छोड्नु पर्छ ती आइमाहरुलाई पनि I need to be faithful to my wife. म चाहिँ मेरो श्रीमतीप्रति विश्वासयोग्य हुनु पर्छ And I need to go to church. म अब चर्च जानु पर्छ So on Sunday he comes to church. अनि त्यसरी उहाँ सन्डेमा आउनुहुन्छ चर्चमा And all of you are very happy. अनि सबैजना खुसी हुन्छ You say, a lost sheep has come home. अनि सबैजना विश्वासीले भन्नुहुन्छ कि हराएको भेडा फेरि पनि मण्डलीमा आउनु भएको छ But that's not true. त्यो चाहिँ सत्य हैन A lost sheep has not come home.
अनि हराएको भेडा कहिले पनि घर आउन सक्दैन A goat has walked into the church. A goat has come into the church. बाख्रा चाहिँ भेडा चाहिँ सरी बाख्रा चाहिँ चर्चमा आएको छ He's not a sheep. ऊ चाहिँ भेडा होइन He's a goat. ऊ चाहिँ बाख्रा हो And I can prove it. मैले चाहिँ यो प्रमाणित गर्न सक्छु Listen to what he's saying. सुन्नुस् उहाँ यसरी यहाँ के भन्दै हुनुहुन्छ He's saying, you're right, Pastor. अनि तपाईले भन्नुभएको ठीक हो पास्टर I need to stop doing मैले चाहिँ यो कुराहरू गर्न रोक्नुपर्छ all the wicked things that I love to do. यी सबै कुराहरू जुन मैले गरिरहेको छु नराम्रो कुराहरू And I need to start doing अब मैले चाहिँ गर्नुपर्छ all the righteous things that I hate to do. अनि सबै कुराहरू जुन कुरा मैले चाहिँ त्यसलाई घृणा गरिरहेको थिएँ That is not Christianity. त्यो चाहिँ क्रिस्चियनिटी होइन Somebody who hates the law of God कसैले चाहिँ परमेश्वरको काम व्यवस्थालाई घृणा गर्छ somebody who loves unrighteousness more than righteousness. कसैले चाहिँ यति प्रेम गर्छ सत्यतालाई धार्मिकतालाई त्यो भन्दा नि अझै बढ्ता They're not a Christian. कि उनीहरू क्रिस्चियन होइन Let me ask you a question. म तपाईहरुलाई प्रश्न गर्न चाहन्छु Do you hate the Bible, के तपाईले बाइबललाई घृणा गर्नुहुन्छ but you read it anyways त तपाईले जसरी तपाईले पढ्नुहुन्छ because you want to go to heaven? के तपाई बाइबल पढे तपाई स्वर्ग जान चाहनुहुन्छ Do you do right things even though you hate it? तपाईले चाहिँ एकदम असल काम गर्नुहुन्छ तापनि तपाईले त्यसलाई घृणा गर्दा गर्दै पनि तपाईले असलै काम गर्नुहुन्छ No, you don't. हैन तपाईले You read the Bible because God has changed your heart. तपाईले बाइबल पढ्नुहुन्छ किनभने परमेश्वरले तपाईको हृदयलाई परिवर्तन गर्नु भएको छ You want to follow Jesus because God has changed your heart. तपाईले परमेश्वर येशू ख्रीष्टलाई पछ्याउनुहुन्छ किनकि प्रभु येशू ख्रीष्टले तपाईको हृदयलाई बदलाव गर्नु भएको छ God has given you new desires. परमेश्वरले तपाईलाई नयाँ चाहना इच्छाहरू दिनु भएको छ That is the Christian life. त्यही नै हाम्रो लागि क्रिस्चियन जीवन हो We all struggle with sin. हामी सबैजना चाहिँ पापसँग सङ्घर्ष गर्छौं And sometimes we desire the things that are wrong. कहिलेकाहीँ हामी चाहिँ जुन कुरा खराब छ त्यही कुरालाई चाहना गर्छौं But when we do that, we are ashamed. जब हामी गरि पठाउँछौं फेरि हामी लज्जित हुन्छौं Why? किन Because we're new creatures. किनकि हामी चाहिँ नयाँ सृष्टि भएका We can go back as Christians and look at that bucket full of garbage. हामी चाहिँ फेरि गएर चाहिँ हामी क्रिस्चियन चाहिँ फेरि त्यही खराब कुराहरू पनि हामी हेर्छौं फेरि But while we're looking at it, we know it's wrong. अनि हामी जब त्यो कुरालाई हेर्छौं हामीलाई थाहा हुन्छ कि त्यो गलत हो Satan may tempt us शैतानले हामीलाई चाहिँ परीक्षामा ल्याउँछ and say it will taste good. अनि भन्छ गर यो राम्रो छ भनेर हामीलाई उसाउँछ And we can be deceived. हामी चाहिँ छलमा पर्न सक्छौं And we can take a bite of it again. अनि हामीले फेरि त्यसलाई ग्रहण गर्छौं त्यो काम गरि पठाउँछौं But if we do, यदि हामीले त्यो गर्छौं it will not taste good. अनि त्यो चाहिँ हाम्रो लागि चाहिँ कुनै असल हुँदैन हाम्रो लागि स्वादिलो हुँदैन काम It will make us sick. त्यसले चाहिँ हामीलाई चाहिँ एकदम बिमार ल्याउँछ अथवा खराबी हाम्रो विचार मनमा हामीलाई चाहिँ अप्ठ्यारो हुन्छ गिल्टी फिलिङ हुन्छ Why is that? किन Because we are new creatures. किनकि हामी चाहिँ नयाँ सृष्टि भएका हौ We've been changed. हामी बदलाव भएका मानिसहरू We can't eat the food that sinners love anymore. हामीले चाहिँ त्यो कुराहरू हामी गर्दैनौं जसरी कि पापीहरूले गरिरहेको हुन्छ Now let's look at something else. आउनुस् हामी फेरि के कुराहरू हेरौं The last part of verse 33. हामी चाहिँ 33 पदको अन्तिम खण्डलाई हेरौं God says, I will be their God and they shall be my people. र परमेश्वरले भन्छ र म तिमीहरूको परमेश्वर हुनेछु र म तिनीहरू मेरा प्रजा हुनेछन् God has done something supernatural. परमेश्वरले चाहिँ हाम्रो लागि एउटा आश्चर्य अनि अद्भुत काम गर्नु भएको छ He has made us his people. उहाँले चाहिँ हामीलाई चाहिँ उहाँको प्रजा बनाउनु भएको छ The nation of Israel followed God only because they had to. इजरायलीहरूले चाहिँ परमेश्वरलाई पछ्याउँथे परमेश्वरको नियम पालन गरे किनकि तिनीहरूले चाहिँ उनलाई चाहिँ गर्न लगाउँथे अर्थात् उनीहरूले चाहिँ गर्नु पर्दथ्यो But Abraham wasn't like that. तर अब्राहम त्यस्तो थिएन Abraham followed God
अब्राहमले चाहिँ परमेश्वरलाई पछ्याए and he delighted to follow God. अनि उहाँले चाहिँ चाहना गर्थे प्रभुलाई पछ्याउनु। David wasn't like that. प्रभु डेभिड पनि त्यस्तो थिएन। David delighted in the law of God. अनि डेभिड पनि परमेश्वरमा डिलाइटेड They loved. खुसी परमेश्वरलाई महिमा दिनको लागि परमेश्वरलाई पछ्याउन उ खुसी प्रसन्न हुन्थे। Because they really were believers. साच्चै उनीहरू चाहिँ असल विश्वासीहरू थिए। They were that small group within the nation of Israel. अनि तिनीहरू चाहिँ एउटा इजरायली मानिसहरू इजरायली देशको एउटा सानो अंश थिए। Who had truly been changed. जसले चाहिँ एकदम सत्य रूपमा उनीहरूको जीवन परिवर्तन भएको थियो। Now let's look at verse 34. आउनुहोस् हामी 34 पदलाई हेरौँ। This is one of the most important characteristics of a true believer. अनि यो चाहिँ एकदम महत्त्वपूर्ण एउटा असल विश्वासीहरूको एउटा चरित्रको बारेमा यहाँ देखाइएको छ। He says they will not teach again each man his neighbor or each man his brother. यहाँ भनिएको छ परमप्रभुलाई चिन भनेर अब उसो कुनै मानिसले आफ्नो छिमेकीलाई वा आफ्नो दाजुभाइलाई सिकाउने छैन। Saying know the Lord. किनकि For they will all know me from the least of them to the greatest of them. किनकि सानादेखि लिएर ठुलासम्म तिनीहरू सबैले मलाई चिन्नेछन्। When God saves a person, Pardon me? when God saves a person, जब परमेश्वरले चाहिँ मानिसलाई अर्थात् व्यक्तिलाई बचाउँदछ, He imparts to them a real knowledge of Him. उहाँले चाहिँ उहाँको सत्य ज्ञानलाई चाहिँ उहाँमा प्रकट गरिदिएको हुन्छ। Especially with regard to forgiveness of sins. अनि जुन कुरा चाहिँ पश्चातापको पापको पश्चातापमा He says, they will all know me. यहाँ भनिएको छ तिनीहरू सबैले मलाई चिन्छन्। From the least of them to the greatest of them. सानादेखि लिएर ठुलादेखि For I will forgive their iniquity and their sin I will remember no more. त्यहाँ भनिएको छ किनकि तिनीहरूको अपराधहरू म क्षमा गर्नेछु र तिमीहरूको पाप फेरि कहिल्यै सम्झने छैन। I have worked many years in Peru. मैले चाहिँ पेरु भन्ने देशमा धेरै वर्षसम्म सेवकाई गरेँ। And I worked some among the tribes in the jungle. मैले चाहिँ ती जंगलका अनि यस्ता मानिसहरूको बीचमा नि मैले काम गरेँ। I was always amazed by them. म एकदम आश्चर्यचकित हुन्छु ती मानिसहरूलाई देखेर सधैँ। Most of them could not read at all. अनि कसैले पनि धेरै मानिसहरूले चाहिँ त्यो पढ्न सक्दैनथे। They barely wore clothes. Pardon me? They didn't have clothes. उनीहरुमा असल राम्रो कपडा पनि थिएन, उनीहरु कपडा पनि लाउँदैनथे। Just rags. अनि त्यो पात लिएर जस्तो उसले चाहिँ बेरेर बस्दथे ती मानिसहरु। They had no education. उनीहरुमा शिक्षा थिएन। But when you talk to them about the Lord, तब उनीहरुको बीचमा चाहिँ परमेश्वरको बारेमा कुरा गरे। The Christians knew who He was. Pardon me? The Christians knew the Lord. क्रिश्चियनहरुले चाहिँ परमेश्वरलाई जाने। They knew doctrine. उनीहरुले चाहिँ असल शिक्षालाई सिद्धान्तलाई जाने। It was very simple, but it was true. यो चाहिँ एकदम साधारण थियो तर यो सत्य हो। They knew Jesus was God. अनि तिनीहरूले जाने कि प्रभु येशू ख्रीष्ट परमेश्वर हुनुहुन्छ and man. अनि मानिस हुनुहुन्छ। They knew that He had died on the cross for their sins. अनि तिनीहरूले यो जाने कि तिनीहरूको पापको निम्ति प्रभु येशू ख्रीष्ट मर्नु भयो। They believed He was raised. अनि उनीहरूले विश्वास गरे कि प्रभु येशू ख्रीष्ट बौरी उठ्नु भयो। They believed that salvation was by faith and not by works. अनि उनीहरूले यो बुझे कि मुक्ति चाहिँ केवल विश्वासद्वारा पाउँछ, कामद्वारा हैन। They knew that they should not sin. अनि तिनीहरूले जाने कि हामीले पाप गर्नु हुँदैन भनेर। They knew that they should love one another. अनि तिनीहरूले जाने कि एकअर्कालाई प्रेम गर्छु भनेर। They knew more than many people who have graduated from universities. तिनीहरूले धेरै कुराहरू जाने जो मानिसहरू ठुलो कलेजबाट पढेर ग्रेजुएट भएका मानिसहरू भन्दा उनीहरूले धेरै कुराहरू जाने। How did they know that? कसरी उनीहरूले जान सके त? The Spirit of God परमेश्वरको आत्माले showed it to them. त्यो आत्माले उनीहरूलाई देखाए। They would listen to the preacher. अनि उनीहरूले प्रचारकको वचनलाई सुने। And they would understand. अनि उनीहरूले बुझे। They were taught of God. अनि उनीहरूलाई चाहिँ परमेश्वरको बारेमा सिकाइयो। Okay, now let's look at verse 32. आउनुस् हामी chapter 32. 32 अध्यायलाई हामी हेर्नेछौँ।
सेम। Yes, and let's go to verse 38. आउनुहोस् हामी 38 पदलाई हामी हेर्नेछौँ। Chapter 32, verse 38. यिर्मयाको पुस्तक 32 अध्यायको 38 पदलाई हामी हेर्नेछौँ। They shall be my people, and I will be their God. तिनीहरू मेरा प्रजा हुनेछन् र म तिनीहरूका परमेश्वर हुनेछु। In the new covenant, this has become a living reality. अनि चाहिँ नयाँ करारमा चाहिँ यो भएको छ कि यो सत्य रूपमा प्रमाणित भएको छ। He really is your God. उहाँ चाहिँ केवल हाम्रो सत्य परमेश्वर हुनुहुन्छ। You do not have another God. हामीसँग अरू कुनै यस्तो परमेश्वर छैन। You really are His people. हामी चाहिँ उहाँको प्रजाहरू हौ। All around us, हामी यहाँ सबै भएकाहरू। there are people worshiping thousands of gods. त्यहाँ हामी देख्छौँ मानिसहरू जो कि धेरै देवी देवताहरू मानिरहेका छन्। But you would die before you would do that. तपाईहरू मर्नुहुनेछ। You would die before you would worship those thousands of gods. तपाईहरू मर्नेछ, उनीहरूले पूजा गर्दा पनि तिनीहरूको अगाडि तपाईँ मर्नुहुनेछ परमेश्वरलाई पूजेर परमेश्वरलाई आदर। Is it right? You would not worship those gods. हो, हामीले चाहिँ ती देवी देवताहरूलाई चाहिँ आराधना गर्दैनौँ, पुज्दैनौँ। There are people all around you त्यहाँ हामी हेर्छौँ यहाँ मानिसहरू धेरै मानिसहरू छन् who worship thousands of gods. जसले चाहिँ धेरै देवी देवताहरूलाई पुज्छन्। But you are a Christian. तर हामी क्रिस्चियन हौ। You will not do that. हामीले यो गर्ने छैनौँ। Even if they say they will kill you. यद्यपि तिनीहरूले चाहिँ हामीलाई भने म तिमीलाई मार्छु भने You do not do that. हामीले गर्दैनौँ त्यो। Because He is your God. किनकि उहाँ हाम्रो सत्य परमेश्वर हुनुहुन्छ। He has made it known to your heart उहाँले चाहिँ हामीलाई चाहिँ हाम्रो हृदयलाई यो बुझ्ने शक्ति दिनुभयो that He is the only God. उहाँ केवल हाम्रो परमेश्वर हुनुहुन्छ। Now look at verse 39. आउनुहोस् हामी 29 पदलाई हेरौँ। And I will give them one heart and one way, that they may fear me always for their own good and for the good of their children after them. म तिमीहरूलाई एउटै मन दिनेछु ताकि तिनीहरू एउटै चालचलन चलुन् र तिनीहरू आफ्नै र तिनीहरूका पछि आउने सन्तान भलाइको निम्ति सधैँभरि मेरो डर मानुन्। True Christians सत्य विश्वासीहरू may disagree on some things. कुनै कुरामा यस्तो कुरामा सहमति हुँदैन। But they will all believe the fundamental truths of the faith. तर चाहिँ तिनीहरूले यो विश्वास गर्छन् कि जुन हामीले गर्नुपर्ने विश्वासको आधारहरू छ त्यसमा चाहिँ हामी विश्वास गर्छौँ। God will give them one heart परमेश्वरले केवल एउटा हृदय दिनुहुन्छ and teach them to walk in one way. अनि उहाँले चाहिँ हामीलाई सिकाउनुहुन्छ केवल एउटा बाटोमा भएर जानु। And that is primarily the way of faith, अनि त्यही नै हाम्रो लागि हाम्रो विश्वासको एउटा आधार हो। the way of holiness, त्यही नै हो हाम्रो एउटा पवित्रता, and the way of love. त्यही नै हाम्रो एउटा प्रेमको बाटो हो। They will believe in Jesus. उनीहरूले चाहिँ परमेश्वर खोजी गर्छन् अनि परमेश्वरमा विश्वास गर्छन्। They will seek to be holy. अनि उनीहरू चाहिँ पवित्र हुन एकदम चाहन्छन्, पवित्र हुनको निम्ति प्रयास गर्छन्। And they will seek to love one another. अनि उनीहरूले चाहिँ केवल एकअर्कालाई प्रार्थना गर्न प्रेम गर्न चाहिँ अघि बढ्दछन्। That sounds very simple. अनि यो कुराले हामी हेर्दछौँ एकदम साधारण देखिन्छ। But it's the core or the essence of the Christian faith. यही नै एउटा क्रिस्चियनहरूको विश्वासको एउटा गहिराई पहिचान हो। Here's a wonderful promise here. यहाँ चाहिँ एउटा अचम्मको एउटा प्रतिज्ञा गरिएको कुरा छ। God changes you परमेश्वरले हामीलाई परिवर्तन गर्नुहुन्छ and gives you a new heart, उहाँले नयाँ हृदय दिनुहुन्छ। not only for your own good, केवल हाम्रो असल हाम्रो व्यक्तिको हाम्रो आफ्नै लागि मात्र होइन, but for the good of your children. तर हाम्रो छोराछोरीको लागि पनि। That's very encouraging to me. अनि यो चाहिँ हाम्रो लागि मेरो लागि पनि एउटा उत्साहको वचन हो। God changes our heart परमेश्वरले हाम्रो हृदयलाई बदलाव गर्नुहुन्छ that we may know the good, ताकि हामीले चाहिँ असल कुरा जानौँ, that we may experience the good, ताकि हामीले चाहिँ त्यो कुरालाई असल कुरालाई अनुभव गरौँ। but He also changes us for the good of our children. अनि त्यसै गरी उहाँले चाहिँ हाम्रो नानीहरूलाई पनि परिवर्तन गर्नुहुन्छ।
Let's go on. नानीहरूको निम्ति पनि उहाँले वर्तन गर्नुहुन्छ। In verse 40, आउनुहोस् हामी 40 पदलाई हेरौँ। I will make an everlasting covenant with them that I will not turn away from them to do them good. तिनीहरूसित सधैँको निम्ति म करार बाँध्नेछु, तिनीहरूलाई भलाइ गर्न म कहिल्यै छोड्ने छैन। Now look at that. आउनुहोस् हामी यहाँ हेरौँ त। God has made a covenant with you परमेश्वरले यस्तो करार बाँध्नु भएको छ हामीसँग that will never come to an end, अनि यो कुराको कहिले अन्त्य हुने छैन, that will never be destroyed, अनि जुन कुरा कि कहिले पनि त्यसको ध्वस्त हुने छैन, that will never change. अनि त्यो कुरा कहिले पनि बदलाव हुँदैन। He has saved you. अनि उहाँले हामीलाई बचाउनु भएको छ। He will continue to save you उहाँले चाहिँ निरन्तर हामीलाई चाहिँ बचाइरहनु हुनेछ until the end. अन्तको दिनसम्म। That's what we call the security of the believer. अनि त्यसै कारण चाहिँ हामी एउटा विश्वासीहरू सुरक्षित छौँ भनेर। The God who saves us जुन परमेश्वरले हामीलाई बचाउनुहुन्छ, keeps us. हामीलाई चाहिँ राख्नु पनि हुन्छ। It's just like the creation of the universe. अनि जुन कि परमेश्वरले एउटा प्रकृति रूपमा बनाउनु भएको एउटा सृष्टि हो। The Spirit of God created the universe. परमेश्वरको आत्माले चाहिँ यो सृष्टि गर्नुभयो। The Spirit of God recreated your heart. परमेश्वरको आत्माले पनि हामीलाई फेरि सृष्टि गर्नुहुन्छ। We can even say it this way. हामीले यसरी पनि भन्न सक्छौँ, God spoke परमेश्वरले बोल्नुभयो and the Spirit of God created the universe. परमेश्वरको त्यो आत्माले चाहिँ प्रकृतिहरू बनाउनु, सबै कुराहरू बनाउनु भयो। God spoke परमेश्वरले बोल्नुभयो। Was that translated okay? Yeah, it's okay. Yeah. Okay, look. God spoke परमेश्वरले बोल्नुभयो and the Spirit created the universe. अनि जुन आत्माले चाहिँ प्रकृतिहरू बनाउनु भयो। God spoke परमेश्वरले बोल्नुभयो and the Spirit recreated your heart. अनि त्यो आत्माले चाहिँ फेरि पनि हाम्रो हृदयलाई फेरि पुनर्जन्म दिनुभयो। But God not only has to create the universe, तर परमेश्वरले केवल सृष्टि मात्र बनाउनु होइन, He must sustain the universe. उसले चाहिँ त्यसलाई चाहिँ परिमार्जन गर्नुपर्ने हो। By His power He creates it, उहाँको शक्तिद्वारा उहाँले बनाउनु भयो, and by His power He keeps it going. अनि चाहिँ उहाँको शक्तिद्वारा चाहिँ त्यो हुँदै गयो, भइरह्यो। It's the same thing with you. अनि त्यस्तै कुरा हामीलाई पनि God created your heart, परमेश्वरले हाम्रो हृदयलाई बनाउनु भयो, He must sustain it. अनि हामीलाई पनि उहाँले निरन्तर काममा लाउनुहुन्छ, And He does. And He does. अनि उहाँले गर्नुहुन्छ। Some people say, कोही यस्तो व्यक्तिहरूले भन्नुहुन्छ, if you teach this doctrine, यदि यस्तो शिक्षा तपाईले सिकाउनुहुन्छ भने then people will live in sin. मान्छेहरू चाहिँ निरन्तर पापमा जिरहन्छन्। Because they will say, किनकि उनीहरूले भनेछन्, God has saved me. परमेश्वरले मलाई बचाउनु भयो, I cannot lose my salvation, मैले चाहिँ मेरो मुक्तिलाई गुमाउँदिनँ, and so I'll just live in sin. अनि म चाहिँ पापमै जिरह्यो भने केही पनि हुन्न। Brothers, भाइहरू, Christians do not talk that way. क्रिस्चियनहरूले यस्तो रूपमा कहिले पनि कुरा गर्दैन। If that is your desire, यदि यस्तो हाम्रो चाहना छ भने you are not a Christian. तपाईँ हामी क्रिस्चियन होइनौँ। Christians want to do God's will. क्रिस्चियनहरूले चाहिँ केवल परमेश्वरको इच्छाको चाहना गर्छ, इच्छा अनुसार चल्न खोज्छ। They want to. उनीहरूले चाहन्छन् परमेश्वरको इच्छा। And now here's what I want you to see. यहाँ म तपाईहरुलाई He says in verse 40, यहाँ चाहिँ 40 पदमा भन्दछ, I will make an everlasting covenant with them that I will not turn away from them to do them good. तिनीहरुसित सधैँको निम्ति म करार बाँध्नेछु, तिनीहरुलाई भलाइ गर्ने म कहिले छोड्ने छैन र तिनीहरु मदेखि फर्केर नजाऊ भनी मेरो डर र म तिमीहरुको हृदयमा हालिदिनेछु। Now this is the important part. यहाँ चाहिँ एकदम महत्त्वपूर्ण वचन छ। He says, and I will put the fear of me in their heart. यहाँ चाहिँ भनिएको छ म कहिल्यै छोड्ने छैन र तिनीहरु मदेखि फर्केर नजाऊ, so that they will not turn away from me. ताकि तिनीहरु फर्केर नजाउन् भनेर। This is amazing. यहाँ हामी हेर्छौं एकदम
The, आश्चर्य छ the perfect balance. यहाँ चाहिँ एकदम सन्तुलित यहाँ छ सन्तुलित छ God says, I will make an everlasting covenant with the believer. परमेश्वरले भन्नुहुन्छ विश्वासीलाई मैले सधैँ निरन्तर करार तिमीसँग म बाँध्नेछु It will never change. ऊ कहिले पनि बदलाव हुँदैन I will never leave the believer. मैले कहिले पनि विश्वास गर्दैन त्यो विश्वासीलाई But then he puts his fear in the believer's heart. त्यसपछि उहाँले चाहिँ उहाँको त्यो डरलाई चाहिँ त्यो विश्वासीको हृदयमा हालिदिनुहुन्छ To make sure that the believer will never leave him. त्यो हो कि ताकि त्यो विश्वासीले चाहिँ उसलाई नछोडुन् भनेर If someone says, यदि कोहीले यसरी भन्छ भने God has made an everlasting covenant with me, परमेश्वरले मलाई अनन्तको करारमा बाँध्नु भएको छ भने and therefore I can turn away from God, त्यसै कारणले चाहिँ म I can turn away. म चाहिँ परमेश्वरबाट हट्न सक्छु Then they're demonstrating they're not really Christians. अनि उनीहरूले चाहिँ आफ्नो प्रस्तुति गर्छ उनी साँचो रूपमा क्रिस्चियन होइन भनेर If God has made an eternal covenant with them, यदि परमेश्वरले उनीहरूमा चाहिँ अनन्तको करार बाँध्नु भएको छ भने so that he will not turn away from them, उनीहरू परमेश्वरबाट पछि हट्ने छैन he has also put his fear in their heart परमेश्वरले उनीहरूको हृदयमा उहाँको डर हालिदिनु भएको छ so that they will not turn away from him. त्यसकारण उनीहरू परमेश्वरबाट फर्केर जाँदैनन् They will not want to. उनीहरू जाँदैनन् If you want to leave God, यदि परमेश्वरमा हामी जिउन चाहन्छौँ भने if you look for every opportunity to run away from God, यदि यदि हामी चाहिँ परमेश्वरबाट टाढा भाग्नको लागि या यदि हामी चाहिँ परमेश्वरबाट टाढा हुनको लागि कुनै यस्तो अवसरहरू खोज्छौँ भने you don't know God. तपाईले परमेश्वरलाई जान्नु भएको छैन Again, let me say it this way. म फेरि भन्न चाहन्छु यसरी God promises to never leave you. परमेश्वरले तपाईलाई प्रतिज्ञा गर्नुहुन्छ कहिले छोड्ने छैन भने प्रतिज्ञा गर्नुभएको छ But he also promises to put his fear in your heart. अनि उहाँले पनि यो प्रतिज्ञा गर्नुभएको छ उहाँको डर हाम्रो हृदयमा हालिदिनु भएको छ So that you will never leave him. त्यसकारण चाहिँ हामी उहाँलाई कहिले छोड्ने छैनौँ That's the life of a Christian. त्यही नै हामी क्रिस्चियनहरूको जीवन हो Now let's look at the last verse. आउनुहोस् हामी चाहिँ अन्तिम पदलाई हेरौँ Verse 41, I will rejoice over them to do them good. यहाँ भनिएको छ तिनीहरूलाई भलाइ गर्नमा नै म खुसी हुनेछु And I will faithfully plant them in this land with all my heart and with all my soul. र निश्चय नै तिनीहरू यस देशमा म मेरो पुरा हृदय र प्राणले बसाल्नेछु The first thing I want you to look at पहिलो कुरा म यहाँ तपाईहरुलाई बताउन चाहन्छु is that God rejoices to do you good. अनि परमेश्वर यति खुसी हुनुहुन्छ कि तपाई हामीलाई असल बनाउनको लागि Think about that. हामी सोचौं यसलाई Doesn't that make you want to pray? अनि Doesn't that make you want to pray? यसले के हामीलाई बनाउनु हुन कि प्रभुको अगाडि हामी प्रार्थना गरौँ भनेर God wants to do you good. परमेश्वरले हामीलाई चाहिँ असल बनाउन चाहनुहुन्छ It makes him happy to do you good. अनि जुन कुराले चाहिँ उहाँलाई चाहिँ प्रसन्न तुल्याउँदछ He rejoices over you to do you good. हामीले असल काम गर्नु उहाँ चाहिँ त्यसैमा प्रसन्न हुनुहुन्छ That ought to make us want to pray त्यसैले चाहिँ हामी चाहिँ हामीलाई उहाँमा प्रार्थनाको जीवन जिउन and to ask God for good things. अनि हामी चाहिँ परमेश्वरमा उहाँलाई सोध्छौं असल कामको निम्ति हामी प्रार्थना गर्छौं Primarily that we be conformed to the image of Christ. त्यसै गरिकन हामी यो कुराले हामी प्रणित छौं कि हामी चाहिँ परमेश्वरको प्रतिरूप जस्तो हामी हुन्छ येशू ख्रीष्टको According to Romans 8:28, रोमी 8 अध्यायको 28 अध्यायको 28 पदमा and 29, अनि 29 पदमा the greatest good that God can do for us यस्तो असल काम जो परमेश्वरले हाम्रो निम्ति गर्नुहुन्छ is to make us conform to the image of his son. कि उहाँको प्रतिरूपमा हामीलाई बनाउनु हो Now look what it says. आउनुस् यहाँ के भनिएको छ I will faithfully plant them in this land with all my heart and with all my soul. र निश्चय नै म तिनीहरूलाई यस देशमा मेरो पुरा हृदयले र प्राणले बसाल्ने छु
God says He's going to finish the work that He's begun. परमेश्वरले भन्दै हुनुहुन्छ कि जुन उहाँले काम सुरु गर्नुभयो म फेरि अन्त्य गर्नेछु And He's going to do it with all His heart and all His soul. अनि उहाँले यो गर्न गइरहनु भएको छ कि पुरा उहाँको हृदयले पुरा उहाँको आत्माले With everything that God is. जुन कि सबै कुराहरू परमेश्वर हो भनेर All the resources of an all-powerful God. All the resources of an all-powerful God. सबै कुराहरू यो हामीमा भएको प्रकृति सबै कुराहरू यो परमेश्वरको शक्ति हो Are working to do what God promised. अनि जुन कुरा भइरहेको छ कि परमेश्वरले हाम्रो निम्ति प्रतिज्ञा गर्नुभयो That's amazing. यो चाहिँ यस्तो अचम्मको हाम्रो लागि छ His work in you is not going to fail. जुन उहाँले काम गर्नुभएको छ उहाँ कहिले त्यो काम खतम अर्थात् त्यो काम विफल हुँदैन Because He's doing it with all His heart and with all His soul. किनकि यो चाहिँ उहाँले गर्नुभएको काम चाहिँ पुरा उहाँको हृदयले उहाँको शक्तिले गर्दै हुनुहुन्छ That means with everything He is. यो कुराले हामी प्रमाण दिन्छौँ सबै कुराहरू उहाँ नै हुन् This language is not used anywhere else in the Bible. अनि यो भाषा चाहिँ अरू अन्य ठाउँ बाइबलमा लेखिएको छैन यसरी God will finish the work He's begun in you. परमेश्वरले आफ्नो काम पुरा गर्नुहुन्छ जसरी उहाँले सुरुवात गर्नुभयो Let's pray. आउनुहोस् हामी प्रार्थना गरौँ Please visit our website at heartcrymissionary.com. There you will find information about the ministry, our purpose, beliefs and methodologies, and extensive information about the missionaries we are privileged to serve.